So hello everyone. Hope you guys are doing well. So thumbnail हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ भिडियो चाहिँ एसएमए र इएमए को बारेमा छ. So hope you guys will watch it till end है. So ढिला नगरिकन भिडियोलाई अगाडि बढाम. So फर्स्टमा त डेफिनेसन दिउँ हैन एसएमए र इएमए को बारेमा. सो एसएमए भनेर चाहिँ सिम्पल मुभिङ एभरेज होइन, जसले चाहिँ एउटा क्यान्डलस्टिक्सहरूको चाहिँ भ्यालु अनुसारको चाहिँ एउटा एभरेज निकाल्छ है. क्यान्डलस्टिक्सहरूको क्यान्डलस्टिकको कतिवटा त्यसको एसएमए चाहिँ कतिमा सेट गरिएको छ, त्यसको भ्यालुज त्यतिवटा क्यान्डलस्टिक्सहरूको चाहिँ एउटा एभरेज लेभल निकाल्छ भने चाहिँ इएमए एक्सपोनेन्सियल मुभिङ एभरेज होइन, जसले चाहिँ त्यो एसएमएले निकालेको भ्यालुज होइन, जसले चाहिँ त्यो एसएमएले निकालेको भ्यालुजलाई चाहिँ त्यसमा वेट पुट गरेर चाहिँ त्यसले चाहिँ एउटा डाइरेक्सन प्रेडिक्सन गराइदिन्छ क्या. आई मिन त्यसको झुकाव त्यतातिर हुन्छ कि होइन. सो सो एसएमए होइन, एसएमए र एएमए होइन, सिम्पल मुभिङ एभरेज एक्सपोनेन्सियल मुभिङ एभरेज. सिम्पल मुभिङ एभरेजले चाहिँ के गराउने भयो भन्दाखेरि चाहिँ एउटा क्यान्डलस्टिक्सहरूको चाहिँ भ्यालु अनुसारको चाहिँ एउटा एभरेज निकालिदिने भयो भने चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेजले चाहिँ के गर्ने भयो भन्दाखेरि एसएमएले निकालेको मुभिङ एभरेज, एसएमए मुभिङ एभरेजले निकालेको चाहिँ त्यो एभरेजलाई चाहिँ त्यो एउटा लेभललाई चाहिँ त्यसले चाहिँ एउटा डाइरेक्सनतिर झुकाइदिने भयो कि, एउटा कुनै पनि डाइरेक्सन या फ्ल्याट या अप ट्रेन्ड या डाउन ट्रेन्ड एउटा त्यो किसिमले झुकाइदिने हो. त्यसमा वेट पुट गरिदिन्छ. एसएमए सिम्पल भयो भने चाहिँ एक्सपोनेन्सियल चाहिँ त्यो एसएमएलाई चाहिँ वेट पुट गरेर त्यसमा चाहिँ अरू चिजहरू थपेर चाहिँ एउटा डाइरेक्सन प्रेडिक्सन गर्नको लागि चाहिँ हेल्प गर्ने भयो एक्सपोनेन्सियल मुभिङ एभरेजले चाहिँ. सो अर्को के आउन सक्छ भन्दाखेरि चाहिँ अब एसएमए र इएमएको बारेमा बुझ्यो. अब कुन चाहिँ बेटर हो त, एसएमए बेटर हो कि होइन इएमए बेटर हो भन्ने लाग्न सक्छ. सो एसएमए चाहिँ मेजरली फोरेक्सहरूतिर होइन, जुन जुन चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गरिरहेको हुन्छ होइन, अलिकति हायर टाइम फ्रेममा खेलिरहेको हुन्छ त्यतातिर युज हुन्छ कि. सो एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ म चाहिँ बाइनरी ट्रेडर भएकोले चाहिँ एकदम सर्ट टर्म, एकदम त्यसको चाहिँ एक्सप्रेसन टाइम एकदम थोरै, एकदम सानो टाइम फ्रेममा गर्नुपर्ने भएकोले चाहिँ सो एक्सपोनेन्सियल मुभिङ एभरेजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ एसएमएभन्दा फास्टेस्ट हुन्छ क्या, फास्ट मुभ गरिरहेको हुन्छ सिम्पल मुभिङ एभरेज भन्दाखेरि पनि होइन. र यसले चाहिँ छिट्टो डाइरेक्सन देखाइदिन्छ कि एक्सपोनेन्सियल मुभिङ एभरेजले चाहिँ इएमएले चाहिँ होइन. अनि अब बाइनरी ट्रेडिङमा त एकदम छोटो टाइम फ्रेम भइरहेको हुन्छ होइन, छोटो क्यान्डलस्टिक भइरहेको हुन्छ होइन. हामीले त त्यो स्लो मुभिङ एभरेज लगाएर त हुँदैन, छिटो ट्रेडिङ अनुसारको छिटो हुनु पऱ्यो मुभिङ एभरेज पनि. त्यसैले चाहिँ बाइनरी ट्रेडिङमा चाहिँ इएमएले चाहिँ एकदम ठुलो इनपुट दिन सक्छ है त. सो यो पछाडि आउँछ हाउ टु युज इएमए इन बाइनरी ट्रेडिङ होइन. बाइनरी ट्रेडिङमा चाहिँ ल इएमए बेटर हो भने बाइनरी ट्रेडिङमा अब यसलाई चाहिँ युज कसरी गर्ने होइन. सो फर्स्टमा आउँछ भ्याल्युज इएमएलाई. अब इएमएलाई सेट गर्ने तरिका हुन्छ होइन, त्यो सेट गर्दाखेरि चाहिँ भ्याल्यु चाहिँ कतिमा राखिएको छ होइन. 20 इएमए, 50 इएमए, 100 इएमए, 200 इएमए, 150 इएमए यसरी भनिन्छ नि हो, त्यो भ्याल्युज कतिमा राखिएको छ होइन. सो 20 राखिएको छ भने चाहिँ अब 20ले चाहिँ के गर्ने भयो भन्दाखेरि 20 क्यान्डलस्टिक्सहरूलाई जज गरेर अब 20 क्यान्डलस्टिक्सहरूले चाहिँ के भनिरहेछ, मार्केट चाहिँ माथि जाने भइरहेछ कि मार्केट तल जाने भइरहेछ कि मार्केट साइडवेज जाने भनिरहेछ, यो देखाइदिन्छ डाइरेक्सन. त्यसैले 50 इएमएमा राखेको छ भने 50 क्यान्डलस्टिक्सहरूलाई चाहिँ पछाडि प्रिभियस 50 क्यान्डलस्टिक्सहरूलाई चाहिँ जज गरेर चाहिँ मार्केटले त्यो डाइरेक्सन देखाइदिने भयो होइन. इएमएले कता डाइरेक्सन देखाइरहेछ त्यो हुने भयो. जज केलाई गर्ने भयो भन्दाखेरि 50 इएमएले 50 क्यान्डलस्टिक्सहरूलाई जज गर्ने भयो र त्यसमा चाहिँ अब त्यो क्यान्डलस्टिक्सले के भनिरहेछ भनेर एउटा डाइरेक्सन देखाइदिने भयो होइन. सो त्यस पछाडि आउँछ
डिग्री होइन, यो डिग्री। सो अब इएमए चाहिँ 20 इएमए छ, 20 इएमए छ, यसरी गइरहेछ। 50 इएमए छ, यसरी गइरहेछ। 100 इएमए छ, यसरी गइरहेछ होइन। डिग्रिज भने चाहिँ के भन्दाखेरि चाहिँ यो यसरी होइन। अब यो 20 इएमए चाहिँ कति डिग्रीमा छ कि, 30 डिग्रीमा छ कि 45 डिग्रीमा छ कि कति डिग्रीमा छ होइन। यदि 45 डिग्री भन्दा, यो 45 डिग्री भन्दा चाहिँ 45 डिग्री भन्दा चाहिँ माथि छ भने चाहिँ यतिखेर स्ट्रङ अपट्रेन्ड मान्न सकिन्छ होइन। र यो 45 डिग्री भन्दाखेरि मुनि छ भने चाहिँ यतिखेर के भन्छ, एभरेज अपट्रेन्ड मात्रै भनिन्छ क्या यतिखेर चाहिँ। अपट्रेन्ड मात्रै, हेल्दी अपट्रेन्ड भनिन्छ होइन। हेल्दी अपट्रेन्ड भनिन्छ भन्दाखेरि यो 45 डिग्रीभन्दा माथि छ भने चाहिँ यतिखेर चाहिँ स्ट्रङ अपट्रेन्ड भनेर मानिन्छ। यतिखेर चाहिँ म्याक्सिमम क्यान्डलस्टिक्सहरू चाहिँ बुलिस मात्रै बन्ने भयो होइन। त्यस्तै यहाँ पनि, त्यस्तै यहाँ पनि होइन। यसो यो 20 राखिएको छ, यो 50 राखिएको छ, यो 100 राखिएको छ भने यो 20 इएमएलले कति देखाइरहेछ, 45 डिग्रीभन्दा माथि देखाइरहेछ नि अफकोर्स यतिखेर चाहिँ मेजर क्यान्डल चाहिँ बुलिस हुने भयो भनेर बुझ्ने। सो डिग्रिज यो भयो। त्यस पछाडि आउँछ, त्यस पछाडि आउँछ डिस्टेन्स। डिस्टेन्स है, डिस्टेन्स अब 20 इएमए होइन, 50 इएमए, 100 इएमए होइन। अब यो क्यान्डलस्टिक, अब यो इएमएजहरूको चाहिँ यो 20 इएमएको होइन, यो 50 इएमएको एक दुईजना यहाँ एकअर्कासँग चाहिँ डिस्टेन्स कतिको छ। एकदम ठुलो डिस्टेन्स छ भने यतिखेर पनि एकदम स्ट्रङ अपट्रेन्ड भइरहेको हुन्छ होइन। अनि डिस्टेन्स कम छ भने चाहिँ यो चाहिँ अब रेन्जिङतिर जान आँट्यो, रेन्जिङ मोडतिर जान आँट्यो भनेर बुझिन्छ कि। सो डिस्टेन्स जति धेरै भयो इएमएजहरूको एक अर्कासँग त्यति धेरै राम्रो ट्रेन्ड पक्र्नको लागि, एकदम ट्रेन्डिङ मार्केट हुनको लागि होइन। डिस्टेन्स जति धेरै भयो त्यति धेरै ट्रेन्डिङ मार्केट हुने भयो होइन। र अर्को एउटा के चिज पनि बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ हामीले चाहिँ यो 20 इएमए भयो, यो 50 इएमए भयो, यो 100 इएमए भयो। अब यो दुईटा एकअर्कासँग प्यारलल छैन होइन। यो दुईटा एकअर्कासँग प्यारलल छैन, एकदम स्ट्रङ अपट्रेन्ड हुने भयो होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो भयो यो 20 इएमए, यो 50 इएमए पनि यस्तो भयो कि होइन। सो यो दुईजना एकअर्कासँग प्यारलल छ नि त, यतिखेर पनि रेन्जिङ मोड, यतिखेर रेन्जिङ मार्केट हुन्छ कि, हुने चान्सेसहरू धेरै हुन्छ। आई मिन मोस्ट अफ द टाइम भइरहेको हुन्छ होइन। सो यो चाहिँ प्यारलल हुनु भएन। 20 इएमए, 20 इएमए भनेको त एकदम छोटो थोरै क्यान्डलस्टिक हो नि त। यो त छिटो मुभ गर्नुपर्ने, छिटो मुभ गरेर छिटो माथि जानुपर्ने होइन। तर यो चाहिँ यो 50 इएमए भयो, यो त ढिलो मुभ हुने भयो, एकअर्कासँग डिस्टेन्स ज्यादा हुनु पऱ्यो क्या। तर कहिलेकाहीँ के हुन्छ, 20 इएमए पनि प्यारलल, 50 इएमए पनि प्यारलल भनेपछि त यो त रेन्जिङ मोडमा जाने भयो यसरी रेन्जिङ होइन। यो त 20 क्यान्डलस्टिक हेर्दाखेरि पनि एउटै लेभल देखाइरहेछ, 50 क्यान्डलस्टिक हेर्दाखेरि पनि एउटै लेभल देखाइरहेछ भनेपछि अफकोर्स यो त रेन्जिङ भयो नि त होइन। जति थोरै क्यान्डलस्टिक त्यो त छिट्टो मुभ गर्नुपर्ने, त्यो त छिट्टै माथि ट्रेन्ड पकाउनु पर्ने हो, त्यसले त होइन क्यान्डलस्टिक सँगसँगै कुद्नुपर्ने हो। तर यो चाहिँ नकुदेर चाहिँ एउटै ठाउँमा बसिरहेछ, प्यारलल्ली भएर बसिरहेछ भने त यतिखेर चाहिँ रेन्जिङ हुने चान्सेस, रेन्जिङ हुन्छ भनौँ न के को चान्सेस। सो यो पछाडि आउँछ क्रसेस होइन, सिआरओ, मैले क्रस मात्रै लेखेँ है त, क्रसेस होइन। अब यो भयो 20 इएमए, यो भयो 50 इएमए होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो 20 इएमएले चाहिँ 20 इएमएले चाहिँ 50 इएमएलाई यसरी क्रस गरिदिन्छ होइन। यो क्रस भए पछाडि चाहिँ के भयो भन्दाखेरि प्राइस चेन्जिङ इन हायर टाइम फ्रेम, यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ डिइएटिएस, डेथ क्रस भनिन्छ होइन। सानो इएमएले चाहिँ ठुलो इएमएलाई क्रस गरिरहेछ भने चाहिँ यतिखेर डेथ क्रस भनिन्छ। र त्यस्तै यो ठुलो होइन, अब तर यो डाउन ट्रेन्डमा हुन्छ यसरी भयो। यो यहाँ 20 इएमए आइरहेछ यो डाउन ट्रेन्डमा है त, डाउन ट्रेन्डमा, डाउन ट्रेन्डमा है, डाउन ट्रेन्डमा 50 इएमए यसरी आइरहेछ, 20 इएमए यसरी आइरहेछ। तर 20 इएमएले यसरी आएर 50 इएमएलाई यसरी क्रस गरिदिन्छ भन्दाखेरि यसलाई के भनिदिनु भयो,
गोल्डन क्रस गोल्डन क्रस बनिने भयो है त। यतिखेर चाहिँ अब मार्केट अप जान आँटिरहेछ, यतिखेर मार्केट डाउन जान आँटिरहेछ, यसरी बुझ्नु पऱ्यो। सो यो युजेस बाइनेरी अप्सनमा इएमआईको युजेस पनि यसरी बुझ्ने भयो है त। सो अगेन अब यो डिफ्रेन्स एसएमए र इएमआईको होइन। अब इएमआई पनि इएमआईको अब इएमआईको डिफ्रेन्स कस्तो भन्दाखेरि चाहिँ अब एउटा एकदम स्टिफ इएमआई छ, एकदम यसरी इएमआई छ, यतिखेर के हुने भयो भन्दाखेरि चाहिँ यो चाहिँ सपोर्ट जसरी काम गर्ने भयो। हामी सपोर्ट जति हामी जब अप ट्रेन्ड हुन्छौँ त्यतिखेर हामी सपोर्टमा ट्रेड गर्छौँ, जब हामी डाउन ट्रेन्ड हुन्छौँ त्यतिखेर रेजिस्टेन्समा ट्रेड गर्छौँ। अब यो इएमआईले के पनि खेल्ने भयो भन्दाखेरि चाहिँ सपोर्टको रोल खेल्ने भयो। त्यस्तै डाउन ट्रेन्डमा यसले के खेल्ने भयो, रेजिस्टेन्सको रोल निभाउने भयो होइन। जब त्यस्तै अब यो इएमआई फ्ल्याट पनि त भइरहन्छ नि त बेला बेला। अब यतिखेर के पनि हुने भयो भन्दाखेरि यतिखेर चाहिँ यो फ्ल्याट इएमआई जब हुन्छ त्यतिखेर चाहिँ फ्ल्याट इएमआईलाई चाहिँ यो सपोर्ट एन्ड रेजिस्टेन्समा युज गरिँदैन। किन भन्दाखेरि फ्ल्याट इएमआई भइसके पछाडि यसले चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्सको खेल खेल्दैन। किन भन्दाखेरि जति फ्ल्याट भयो त्यति चाहिँ यो ब्रेक हुने चान्सेसहरू धेरै हुन्छ। त्यही भएर चाहिँ हामी यसलाई प्रायोरिटीमा राख्दैनौँ जब फ्ल्याट हुन्छ है त। कन्सोलिडेसन एरियामा राख्न सक्छौँ तर अरू ठाउँमा चाहिँ हामी राख्न सक्दैनौँ यसलाई होइन। सो सपोर्ट एन्ड रेजिस्टेन्सको खेल पनि भयो। अनि अर्को एउटा इएमआइजहरूले अर्को एउटा के पनि हामीलाई मार्केटमा के पनि अर्को चिज देखाउँछ भन्दाखेरि चाहिँ यो 20 इएमए, यो 50 इएमए, यो 100 इएमए है त। यसरी के हुन्छ भन्दाखेरि चाहिँ यो 20 इएमए चाहिँ घुमेर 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 प्राइस चेन्ज हुँदा हुँदै यसरी आइपुग्छ क्या। यसरी आइपुग्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ यो यसरी घुमेर यो थोरै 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 यसरी आउँदाखेरि चाहिँ यहाँ के हुने भयो भन्दाखेरि चाहिँ यो इएमआईले यसरी यो 20 इएमआई चाहिँ 20 इएमआई चाहिँ यसरी आइरहेछ, 50 इएमआई चाहिँ यसरी गइरहेछ भने यतिखेर के हुने भयो भन्दाखेरि यहाँ चाहिँ कन्सोलिडेसन एरिया बन्ने भयो। यहाँ चाहिँ कन्सोलिडेसन हुन आँट्यो है भनेर यसरी इएमआइजहरूले पनि देखाइदिन्छ। अनि कन्सोलिडेसन एरियामा हाम्रो रुल्स के छ भन्दाखेरि चाहिँ यहाँ पुट गर्ने, यहाँ कल गर्ने, यसरी खेल्न सकिन्छ कि। सो इएमआइजहरूलाई चाहिँ यसरी युज गर्न सकिन्छ है त। सो इएमआइज मैले चाहिँ इएमआइजलाई नै मेजर प्रायोरिटीमा राखेर भिडियो बनाएको। किन भन्दाखेरि चाहिँ बाइनरी ट्रेडिङमा चाहिँ एसएमआईको काम छैन होइन, इएमआई नै युज हुन्छ धेरै होइन। किन भन्दाखेरि एकदम एसएमआई भन्दा एकदम फास्ट मुभ हुने भएकोले। सो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, यो भिडियोमा होइन लाइक सेयर सब्सक्राइब गर्नु होला। सो थ्याङ्क यू।